सुरक्षित हुने सबैभन्दा राम्रो उपाय त घरभित्र बस्ने नै हो। तर तपाई घर बाहिरै हुँदा बिजुली चम्किँदै आकाश गड्याङगुडुङ गरेर पानी पर्न थालेमा रुखमुनि ओत्न लाग्नुहोस्, बिजुलीको खम्बा मुनि नबस्नुहोस्, छाता नओड्नुहोस्, खेतबारीमा काम नगर्नुहोस्, पौडी नखेल्नुहोस् अनि डुङ्गा नचलाउनुहोस्। बरु सवारी साधनमा भए भित्रै बस्नुहोस्। चट्याङ पर्दा सुरक्षित ठाउँ नपाए दुवै हात टाउको माथि राखी निहुरिएर टाउकोलाई घुँडाको बीचमा राख्नुहोस्। तर भुइँमा थ्याच्च नबस्नुहोस् र भुइँमै लम्पसार परेर पनि नसुत्नुहोस्। विपद बारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ र नवीन श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। सँगसँगै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि प्राधिकरणका पछिल्ला गतिविधि लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो 10 वर्षमा आगलागी तथा डढेलोका घटनाहरूमा तेब्बर हिसाबले वृद्धि भएको जनाएको छ। विशेष गरी यस वर्ष हिउँदे वर्षा कम भएको कारणले गर्दाखेरि अब आगलागी र डढेलोका घटनाहरू बढ्नेतर्फ पनि प्राधिकरणले इङ्गित गरेको छ र यसका लागि प्राधिकरणले आफ्नो संरचनागत सुधार र प्रविधिमा आधारित सेवा प्रवाहलाई पनि तीव्रता दिएको छ। यसै सन्दर्भमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विगत 10 वर्षमा आगलागीका घटनाहरू तेब्बरले वृद्धि भएको जनाएको छ। यस वर्ष हिउँदे वर्षा असाध्यै न्यून भएकाले आगलागी तथा वन डढेलोका घटनाहरूको जोखिम पनि अधिक हुन सक्नेतर्फ प्राधिकरणले विशेष ध्यान दिएको बताइएको छ। बढ्दो आगलागीका घटना र त्यसको न्यूनीकरण तथा व्यवस्थापनका लागि संरचनागत सुधार, उपकरण हस्तान्तरण, सूचना प्रणालीको विकास, प्रभावकारी सञ्चार, तहगत प्रशिक्षण सहितका पहल गरिरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणलाई एउटा विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने एपेक्स इन्स्टिट्युसनको रूपमा जुन परिकल्पना गरेको छ ऐनले, त्यसलाई चाहिँ साकार रूप दिनको लागि यसको चाहिँ पुनर्संरचना नै गरिनुपर्छ र ओएनएम गरेर यसको त्यो पुनर्संरचनाको विषयलाई टुङ्ग्याउने विषय चाहिँ मन्त्रालयमा पुगेर केही छलफलहरू पनि भएर अगाडि बढ्ने क्रममा छ। त्यसलाई टुङ्गोमा पुर्याउने चाहिँ अबको मुख्य काम र यहाँ आउने नयाँ सहसचिव एकदमै अनुभवी हुनुहुन्छ रुद्र सर, उहाँको पालामा चाहिँ पक्कै पनि यो कम्प्लिट हुन्छ भन्ने मलाई लाग्छ। र यदि यसलाई संस्थागत गरेर हामीसँग चाहिने प्राविधिक जनशक्ति अनि त्यस पछाडि अरू विधि प्रक्रियाहरू जे जस्ता छन् त्यो कुरा, बजेटको सुनिश्चितता, एकदमै बजेटको अभावका बिचमा थोरै स्रोत साधन र थोरै जनशक्तिमा यति कामहरू हामीले गऱ्यौँ। धेरै कुराहरू छन् भन्नलाई। अब जस्तो ESRP परियोजनाभित्रबाट गरेका कामहरू हामीले सर्च एन्ड रेस्क्यु इक्विपमेन्टहरू पनि राम्रैसँग खरिद गरेर हाम्रो सर्च एन्ड रेस्क्युको क्यापेसिटी बढाउनलाई सहयोग गऱ्यौँ। मनसुन प्रतिक्रिया तथा पूर्व तयारी कार्ययोजना हरेक वर्ष बनायौँ। त्यसै गरी कोअर्डिनेसन गर्ने कामहरूमा हामीले गऱ्यौँ। अध्ययन जोखिमयुक्त क्षेत्रहरूको अध्ययन अनुसन्धान गर्ने कुरा, अनि त्यस पछाडि विपद पछाडि जस्तो भुइँचालो पछाडि, डोटी भूकम्प, लमजुङ भूकम्प, खोटाङ भूकम्प पछाडि पनि त्यो निजी आवासहरूको चाहिँ ड्यामेज एन्ड लस एसेसमेन्टका कामहरू, धेरै कुराहरू चाहिँ धेरै सङ्घ संस्थाहरू र प्रदेश स्थानीय तहको सहयोगमा हामीले गऱ्यौँ होइन। ती कामहरूलाई अझै टुङ्गोमा पुर्याउनु पर्नेछ। संस्थागत गर्ने हिसाबले प्राधिकरणलाई चाहिने नर्म्सहरू सेटअप गर्ने, विधि प्रक्रियाहरू तय गर्ने खालको कामहरूमा चाहिँ हामीले यो 2 वर्षको पिरियडमा धेरै नै उपलब्धि हासिल गऱ्यौँ जस्तो लाग्छ। गर्नुपर्ने अझै धेरै छ र अबको दिनमा चाहिँ प्राधिकरणलाई विशेषज्ञ निकायको रूपमा स्थापित गर्ने गरी यसको पुनर्संरचना पहिलो शर्त देख्छु मैले। र दोस्रो शर्त भनेको चाहिँ बजेटको सुनिश्चितता। नेपाल सरकारको स्रोतमा पनि वृद्धि हुनुपर्छ र अब वैदेशिक स्रोत पनि यसमा अत्यन्तै आवश्यक हुन्छ। त्यसलाई दुईटैलाई मिलाएर हामीले लान सक्यौँ भनेदेखि अनि त्यस पछाडि पुनर्संरचना भए अनुसारको जनशक्तिको कुरा र स्रोत यदि सुनिश्चित हुने हो भने प्राधिकरण चाहिँ विशेषज्ञ निकायको रूपमा काम गर्न सक्छ। विपद मध्येमा यो आगलागी, वन डढेलो र चट्याङ सँगसँगै जोडिएर आउँछन्। यो कुराको क्षति चाहिँ अहिले उच्च रहेको छ। हामीले 68 सालदेखिका तथ्याङ्कहरू हाम्रो चाहिँ सूचना प्रणालीमा व्यवस्थित गरेका छौँ। त्यो व्यवस्थित गरिएका प्रणालीभित्रको सूचनालाई यसो हेरेर हामीले अगाडि गयो भने यो चाहिँ घट्नुपर्ने, घटाउँदै जाने भन्ने हाम्रो रणनीति पनि छ, उद्देश्य पनि छ। तर यो बढ्दै गएको देखिएको छ ग्राफबाट
र चट्याङ भनौँ अथवा चाहिँ बनडडेलो र अन्य आगलागी यी तीनटै घटनाहरू 75-76 मा सबभन्दा बढी उच्च रेटमा पुगेको छ र त्यो पछि अलिअलि घट्दै गएर फेरि बढेको पाइन्छ। हामीले धेरै पहिलादेखि यो आगलागी नियन्त्रण गर्ने एउटा चाहिँ विषय वन मन्त्रालयको जिम्मामा परिआएको थियो। अब यो वातावरणका प्रभावका कुराहरू वातावरण मन्त्रालयको जिम्मेवारीभित्र परिआएको थियो र अब अहिले आएर यो विपद प्राधिकरण पनि गठन भइसकेपछि धेरै निकाय जस्तो देखिन पनि पुगेको छ। तर यो कसको एउटै ऊ भन्ने कुरा चाहिँ अझै पनि ट्याक्क बनिसकेको छैन। वन मन्त्रालयले चाहिँ पहिला नै बनडडेलो रणनीति 2067 तयार गरेको थियो। त्यो रणनीति कार्यान्वयन गर्दै जाँदा यसले चाहिँ हामीले अपेक्षा गरेको जति परिणाम दिन सकेन, थोरै थोरै काम चाहिँ त्यसले गरिरहेको थियो। तर अब अहिले यी विविध खालका चाहिँ जुन संस्थाहरू के अरे जिम्मेवारीहरू छन् यिनीहरूलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर यसलाई परिमार्जन गरेर हामीले अहिले कुन कुन कुरा अब बनडडेलोको सन्दर्भमा जनचेतना फैलाउनुदेखि लिएर त्यसको नियन्त्रणको लागि आवश्यक साधन स्रोत, सिप, दक्षताको व्यवस्थापन गर्नेदेखि लिएर यी धेरै कुराहरूमा धेरै खालका संस्थाहरू इन्भल्भ हुनुपर्ने र ती सबैको जिम्मेवारीहरू क्लियर गर्नुपर्ने भएको हुनाले अब अहिले चाहिँ हामीले एउटा एक्सन प्लान सहितको त्यसको चाहिँ एउटा फ्रेमवर्क बनाउन थालेका छौँ यो रणनीति 2067 लाई परिमार्जन गरेर र यसभित्र चाहिँ हामी यी धेरै निकायहरूमध्ये कुन निकायको जिम्मेवारी के हो, कति पैसा लाग्छ, के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने तहसम्मको कुराहरूलाई चाहिँ त्यहाँ स्पष्ट परिभाषित गरेर लिएर जाँदैछौँ। जसले गर्दा यो हामीले हेर्दै गरेको जुन ग्राफ छ यो इन्फोग्राफ हेर्दाखेरि यो बढ्दै गएको कुरालाई चाहिँ अब घटाउँदै लाने हाम्रो रणनीति जुन हो त्यसलाई चाहिँ सघाउ पुग्छ भन्ने ठानेका छौँ। आगलागीबाट 2070 वैशाख 1 गतेदेखि 2069 चैत 7 गतेसम्म 18,791 घटनामा 769 को ज्यान गएको छ भने 2,568 घाइते भएका छन्। आर्थिक क्षतितर्फ 22 अर्ब 23 करोड भन्दा बढी क्षति भएको छ। डडेलोबाट काठफात, जंगली जनावर, जडीबुटी सहित ठूलो पर्यावरणीय क्षति हुने गरेको छ। यसै अवधिमा चट्याङका 2,280 घटनाहरू हुँदा 901 जनाको मृत्यु भएको छ भने 2,545 जना घाइते भएका छन्। यस अवधिमा 2,803 चौपाएको क्षति भएको छ। अहिले ग्लोबल वार्मिङका कुरा गरिरहेका छौँ र हामीले यो तापमान चाहिँ बढ्दै गइरहेको छ। यो तापमान बढ्दै जाँदाखेरि यो आगलागीलाई चाहिँ प्रोभोक गर्ने अथवा चाहिँ स्टिमुलेट गर्ने कुराभित्र पर्दो रहेछ यो तापक्रम। यसले पनि यो बढेको भन्ने एउटा कुरा छ। र अर्को कुरा के छ भने हाम्रो जङ्गल चाहिँ पहिला त 29% मा थियो, अहिले हामीले 44-45 गरेर यसरी चाहिँ क्रमैसँग बढाउँदै लगेका छौँ। हाम्रो जङ्गलको क्षेत्रफल बढ्यो, त्यसै कारणले थोरै ठाउँमा हुने घटना र धेरै ठाउँमा हुने घटना बढ्यो। त्यसैले जङ्गल बढेसँगै यो घट्ने क्षेत्र पनि बढेर गएको छ र यो घटना पनि बढेर गएको छ। दोस्रो कुरा भयो र यसरी जब क्षेत्रफल पनि बढ्यो, जङ्गल पनि बढ्यो अनि तापमान पनि बढ्यो, त्यसले चाहिँ सुकेका हाम्रा चाहिँ रुखका काठ दाउरा अथवा त्यहाँ हुने इन्धन पत्करहरू पनि चाहिँ पर्याप्त भए। यसले पनि यो आगलागीलाई चाहिँ प्रमोट गर्यो। यो कुरा रह्यो एकातिर यो आगलागी वृद्धि हुनुमा र यसलाई समूहमा नियन्त्रण गर्ने अथवा नियन्त्रणका लागि आवश्यक कदमहरू चाल्ने जुन जनशक्ति हो। हाम्रा गाउँघर पहाडहरू चाहिँ रित्ता हुन थाले र त्यहाँ बसाइ सराका क्रमले मानिसहरू बाहिर हिँडे, ती खेतबारीहरू पनि चाहिँ अहिले जङ्गलमा परिणत भए। त्यसलाई रोकथाम गर्ने, इन्टरभेन्सन गर्ने जनशक्ति पनि चाहिँ त्यहाँ पलायन भयो। आगलागी, वन डडेलो, चट्याङ लगायत सबै प्रकारका विपद जोखिमको जानकारी प्राप्त गरी सोही अनुसार न्यूनीकरण तथा व्यवस्थापनको कार्य सञ्चालन गर्न सबै जानकारी एउटै पोर्टलमा व्यवस्थित गर्ने प्रणाली सुरु गरिएको छ। प्राधिकरणबाट सञ्चालित विपदपोर्टल.gov.np मा विपद व्यवस्थापन सम्बन्धी सूचना तथा तथ्याङ्कको सङ्कलन, विश्लेषण तथा भण्डारणको व्यवस्था समेत मिलाइएको छ। अहिले हाम्रो विपद पोर्टल भनेर यो एनडीआरआरएमले सञ्चालन गरिरहेको पोर्टल छ, जहाँ चाहिँ विभिन्न सूचना प्रणालीहरूका लिङ्कहरू छन्। त्यहाँ चाहिँ आफ्नो आफ्नो उहरू छ र यो राष्ट्रिय पोर्टलको रूपमा यो अगाडि बढिरहेको छ। त्यस्तै गरिकन वन डडेलोको सन्दर्भमा पनि वन डडेलोको अनुगमन तथा नियन्त्रण गर्ने सम्बन्धमा एउटा पोर्टल वन मन्त्रालयले सञ्चालन गरिआएको छ र अब अहिले यसलाई चाहिँ अब यो हाम्रो स्याटेलाइट इमेजिङको माध्यमबाटै त्यहाँ पनि काम भइरहेको छ र यता हाम्रो पोर्टलमा पनि चाहिँ त्यही कुरा भइरहेको छ। यो दुईतिर पनि रहेका छन् र यसको चाहिँ प्रणाली जुन चाहिँ साइन्टिफिक प्रणाली हुन्छ, टेक्निकल प्रणाली हुँदो रहेछ, यिनमा केही भिन्नताहरू पनि छन्। त्यसले के तथ्याङ्कहरूमा फरक परेर कन्फ्युजन पनि सिर्जना गर्ने सम्भावना देखिएको छ।
त्यसले गर्दा यो दुईटै प्रणालीलाई एकीकृत गर्ने, मर्ज गर्ने र यसको विश्वसनीयता पनि वृद्धि गरेर लिएर जाने र यसको उपयोगलाई पनि वृद्धि गर्ने भनेर हामीले अहिले दुईटा निकायको बीचमा अन्तर्क्रिया छलफल पनि गर्दैछौँ। यसको बैठकहरू पनि आयोजना हुन लागेका छन् र अब जुन हामीले यो अघि मैले भने एक्सन प्लान सहितको हामीले चाहिँ फ्रेमवर्क बनाउँदैछौँ, त्यो फ्रेमवर्कभित्रै यसलाई पनि हालेर परिमार्जन गरेर लिएर जाने प्रयास सुरु भएको छ। आगलागी तथा वन डढेलो नियन्त्रणमा खटिने अग्नि नियन्त्रक दस्ताहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, वन उपभोक्ता समूह र नेपाल सरकारका वन प्राविधिकहरूका लागि उपयुक्त हुने तालिम सामग्रीको विकास गरी ई-लर्निङ पाठ्यक्रमको डिजाइन मार्फत समग्र वन डढेलो तथा आगलागी नियन्त्रणको प्रयास समेत प्राधिकरणले गरिरहेको छ। ई-लर्निङ प्लेटफर्म e-learning.ndrrma.gov.np मा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणको परिचयात्मक पाठ्यक्रम समेत उपलब्ध भइसकेको छ। अहिलेसम्म हामी लैङ्गिक समावेशिताको कुरा गर्थ्यौँ र जेसी भनेर एउटा कार्यविधि बनाएर त्यसरी अगाडि बढ्दै थियौँ भने अहिले जेडसी भनेर अर्को अपाङ्गतालाई पनि समावेश गरेर अर्कै छुट्टै कार्यविधि बनाउँदैछौँ, जसभित्र यस्तो विपद, अब यो विपदपछि भनौँ न एकछिनलाई चाहिँ 50औं घर चाहिँ प्रभावित भए र त्यहाँ मानिसहरू चाहिँ त्यो विपदमा पर्नुभयो भने त्यो बेलामा उहाँहरूलाई चाहिँ औषध उपचारदेखि खाना, बस्न, अस्थायी वासस्थान होइन, त्यहाँ चाहिँ अनेकौँ कुराहरू व्यवस्थापन गर्नुपर्छ। त्यो बेलामा चाहिँ समावेशितालाई ध्यान दिने गरिकन गर्ने भन्ने एउटा कुरा छ भने अब त्यो गर्नको लागि चाहिँ के कस्तो अवस्थामा के गर्नुपर्छ त्यो सिप पनि चाहिन्छ, नलेज ज्ञान पनि चाहिन्छ। त्यो ज्ञान र नलेजका लागि चाहिँ हामीले जुन ई-लर्निङ प्लेटफर्मका कुरा गरेका छौँ र त्यसमा चाहिँ हामीले अग्नि नियन्त्रणका लागि आवश्यक पाठ्यक्रम तयार हुँदै गरेको र त्यहाँ राख्दैछौँ भन्ने कुरा गरेँ। त्यहाँ यो चाहिँ समावेशितासँग सम्बन्धित पाठ्यक्रम चाहिँ अहिले नै समावेश गरिसकेका छौँ, त्यो खुल्ला छ। अहिले सबैले चाहिँ त्यसलाई हेर्न, पढ्न, त्यसका आधारमा परीक्षा दिन र प्रमाणपत्र प्राप्त गर्न पनि सक्ने गरिकन चाहिँ अहिले उपलब्ध छ। त्यो चाहिँ हामीले यसरी व्यवस्था गरेका छौँ। आगलागी तथा वन डढेलो नियन्त्रण सम्बन्धी पाठ्यक्रम विकासका क्रममा मकवानपुरमा 3वटै सुरक्षा निकाय, सामुदायिक वन उपभोक्ता समूहका साथै वन मन्त्रालय, जिल्ला आपतकालीन सञ्चालन केन्द्र र प्राधिकरणका कर्मचारीलाई वन डढेलो जोखिम व्यवस्थापन तालिम सञ्चालन भइसकेको छ। यसैगरी जनहित सामुदायिक वन उपभोक्ता समूह मनहरी मकवानपुरमा सामुदायिक वन उपभोक्ता समूहहरूलाई वन डढेलो सम्बन्धी कृत्रिम अभ्यास सहितको 4 दिने तालिम समेत सम्पन्न गरिएको छ। अहिले मकवानपुरमा गरिरहेको कुरा र अब यसलाई अगाडि बढाउने कुरा चाहिँ दुईटा फरक विषय छ। जस्तो के छ भने हामीले अहिलेको अवस्थामा यो आगलागीलाई नियन्त्रण गर्न जनचेतनामूलक विधि आदि प्रक्रिया छँदैछन् जो पहिलेदेखि चलिआएका छन्। अब घटना घटिसकेपछि त्यसलाई नियन्त्रण गर्ने, आगलागी निभाउने कुरा चाहिँ कसरी भन्दाखेरि त्यसको लागि सिप पनि चाहिन्छ, दक्षता पनि चाहिन्छ, उपकरणहरू पनि चाहिन्छ। अनि अब यो सिप र दक्षताको लागि चाहिँ एउटा निश्चित जनशक्तिहरूलाई चाहिँ तालिम दिनुपर्छ, जहिले पनि तयारी अवस्थामा रहने गरिकन। र त्यो तालिमका लागि हामी चाहिँ एउटा कोर्स सिलेबस चाहिँ तयार गर्दैछौँ। अब त्यसमा के कुरा चाहिँ पढाउनुपर्छ, के सिप चाहिँ आवश्यक पर्छ, उहाँहरूलाई अभ्यास गराउनुपर्छ, यो कुरा चाहिँ थाहा पाउनको लागि हामीले अस्ति मकवानपुरमा यो कोर्समा आवश्यक पर्ने कुरा के रहेछन् भनेर टेस्ट गर्नको लागि त्यहाँ अभ्यास गरायौँ। त्यो अभ्यास चाहिँ यो कोर्स तालिमको चाहिँ सिलेबस तयार गर्नको लागि गरेका थियौँ। र अब यो चाहिँ हामीले जुन डिजाइन गर्दैछौँ, तयार गर्दैछौँ, यो डिजाइनबाट चाहिँ हामी स्थलगत रूपमै पनि अभ्यास गराउँछौँ र हामीले ई-लर्निङ पोर्टलमा पनि चाहिँ यो कोर्सलाई राखेका छौँ। र अब हामीले एकैचोटि सबैलाई सबै ठाउँमा दिन सकेनौँ भने पनि त्यो सैद्धान्तिक ज्ञान भने मान्छेले चाहिँ ई-लर्निङ पोर्टलबाटै अध्ययन गर्ने, त्यहाँ त्यो जाँच दिने र प्रमाणपत्रसम्म पाउने स्तरको चाहिँ व्यवस्था गर्दैछौँ। त्यसका लागि अस्ति हामीले मकवानपुरमा हेटौँडामा अभ्यासहरू गऱ्यौँ, आगलागी नियन्त्रणका अभ्यासहरू गऱ्यौँ। त्यो चाहिँ यो टेस्ट गर्नका लागि, यो हाम्रो सिलेबसलाई, मोड्युललाई टेस्ट गर्नको लागि र त्यसलाई परिमार्जन गर्नका लागि पनि गरिएको थियो। प्राधिकरणले आगलागी तथा वन डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने सामग्री खरिद गरी विभिन्न जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहहरूलाई वितरण गरेको छ। हालसम्म 21वटा जिल्ला प्रशासन कार्यालयहरूलाई आगलागी नियन्त्रणका लागि बोकेर लैजान मिल्ने पम्प, पोर्टेबल फायर फाइटर पम्प सहित आगलागी नियन्त्रणमा प्रयोग हुने उपकरणहरूको सेट नै वितरण गरिएको छ। हाम्रो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मुख्य जिम्मेवारी भनेको नीतिगत व्यवस्था गर्ने, अनुगमन गर्ने, विश्लेषण गर्ने कुराहरूमा बढी फोकस हुन्छ।
र स्थानीय तहहरू अरूको क्षमता विकास पनि हाम्रो सँगसँगै पर्छ। यो सप्लाई सामान किन्ने सप्लाई गर्ने जस्तो कुराहरू हाम्रो जिम्मेवारीभित्र होइन, तर जिम्मेवारीभित्र होइन भनेर पनि हाम्रो जिम्मेवारी के हो भने स्थानीय तहलाई क्षमता विकास गर्ने जुन जिम्मेवारी हो त्यो भित्र यसलाई पार्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति रह्यो। किनभने त्यो उपकरण के हो, त्यो कहाँ छ, त्यसले कसरी काम गर्छ भन्ने कुरै अहिले त हाम्रोमा अभ्यासमा छैन, नभइसकेपछि देखेको छैन, जाने छैन हामीले। त्यसले ती कुराहरू ल्याएर उहाँहरूलाई दिइसकेपछि त्यो डेमोन्स्ट्रेट हुन्छ, दुनियाँले देख्नुहुन्छ। बाँकी हामीले केही सीमितलाई दिएका छौँ, बाँकीले देख्नुहुन्छ र त्यो बाँकी स्थानीय तहहरूले किन्न सक्ने मूल्यभित्रका पनि छन्। त्यसैले आफ्नो विशेषता अनुसार, आफ्नो भूगोलको विशेषता, ठाउँको विशेषता अनुसार हामीले एउटै मात्रै उपकरण दिएका छैनौँ। काहीँ फायर पम्प भनेका छैन, काहीँ चाहिँ अगाडि बोक्ने के अनेकौँ नाम छन्। ती फरक फरक किसिमका ठाउँ स्थान विशेषमा प्रयोग हुने खालका छन्। त्यसैले आफ्नो अनुकूल हुने चाहिँ उपकरण कुन रहेछ उहाँहरूले त्यो अनुसारको खरिद गर्न सक्नुहुन्छ। उहाँहरूलाई हामीले यो चाहिँ नमुना प्रदर्शनका लागि उपलब्ध गराइएको हो। सबैलाई पुर्याउन चाहिँ यसको जिम्मेवारीभित्र पनि पर्दैन, त्यसैले यो व्यावहारिक पनि हुँदैन। किनभने कुन ठाउँमा के आवश्यकता हो यहाँबाट चाहिँ त्यो पहिचान गर्न पनि कठिन हुन्छ। त्यसैले सम्बन्धित स्थानीय तहहरूले र सम्बन्धित निकायहरूले गर्नुहुन्छ। अहिले हामीले उपलब्ध गराउँदाखेरि स्थानीय तहलाई गरायौँ, जिल्ला प्रशासनहरूलाई गरायौँ, साथसाथै केही वन समितिहरू, वन कार्यालयहरूलाई पनि उपलब्ध गरायौँ, त्यो उहाँहरूको आवश्यकता र जिम्मेवारीको आधारमा। उपकरण वितरण गरेका जिल्ला प्रशासन कार्यालयहरूमा इलाम, बारा, पर्सा, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, पाल्पा, अर्घाखाँची, प्युठान, दाङ, सल्यान, सुर्खेत, बाँके, बर्दिया, अछाम, कैलाली, डोटी, डडेलधुरा र कञ्चनपुर रहेका छन्। वितरण गरिएका उपकरणका सेटहरूमा पम्पका अलावा फायर सटर, फायर र्याक, फायर एक्स रहेका छन्। प्राथमिक उपचारका सामानहरू फायर फाइटिङ जम्पसुट, फायर बुट, हेलमेट, ब्याकप्याक जम्प, हेड टच, बेल्चा लगायतका रहेका छन्। त्यसैगरी तनहुँका आबु खैरेनी र बन्दीपुर गाउँपालिका, सिन्धुपाल्चोकको बाह्रविसी नगरपालिका, खोटाङको बराहा पोखरी गाउँपालिका, रामेछापको मन्थली नगरपालिका र चितवनको रत्ननगर नगरपालिकालाई पनि पम्पसहित आगलागी नियन्त्रणमा प्रयोग हुने उपकरणको सेट उपलब्ध गराइएको छ। जिल्ला प्रशासन कार्यालय रसुवा र सिन्धुपाल्चोक एवं सप्तरीको तिरहुत गाउँपालिका र ताप्लेजुङको फुङलिङ नगरपालिका एवं मिरङदेन गाउँपालिकालाई भने बोकेर लैजान मिल्ने पम्प, पोर्टेबल फायर फाइटिङ पम्प हस्तान्तरण गरिएको छ। आगलागी तथा वन डढेलोसहित सबै खालका विपद जोखिम न्यूनीकरण र प्रतिकार्यमा संस्थागत रूपमै स्वयंसेवक परिचालन गर्नका लागि प्राधिकरणले सूचना प्रणाली तयार गरेको छ। 2078 माघ 14 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 12औं बैठकले विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078 पारित गरे लगत्तै यस सम्बन्धमा काम सुरु भएको थियो। त्यसका लागि तयार वेब प्लेटफर्म vms.ndrrma.gov.np मा 1,411 जना स्वयंसेवक सूचीकृत भइसकेका छन्। यो कार्यविधिमा स्वयंसेवकहरूले सूचीकरण हुनुपर्ने एउटा व्यवस्था छ, जो अनलाइन मार्फत आफैले सूचीकरण गर्नुहुन्छ। अनि ब्युरो गठन गर्ने र ब्युरोले चाहिँ स्वयंसेवकलाई परिचालन गर्ने कुरा छ र त्यो ब्युरो 4वटा तहमा छन्। र सबैभन्दा प्रारम्भिक तहको ब्युरो भनेको स्थानीय तहमा छ। यो स्वयंसेवकहरूलाई परिचालन गर्ने काम त्यहाँबाट हुन्छ। त्योभन्दा माथिल्ला तहहरूले चाहिँ अनुगमन गर्ने, उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूलाई सम्मान गर्ने, कदर गर्ने हैन। अब राम्रो काम गर्ने स्वयंसेवकहरूलाई राष्ट्रिय सम्मान पनि गर्नुपर्छ। ती कुराहरू र नीतिगत कुराहरू गरिदिने कुराहरू त्यो माथिल्लो तहको ब्युरोमा छ। मैले संक्षिप्तमा यसरी भने। र अब स्थानीय तहले कसरी परिचालन गर्नुहुन्छ भन्ने कुरा आउँछ। अहिले हामी वन डढेलोको कुरा गर्दैछौँ अथवा आगलागीको कुरा गर्दैछौँ। एकछिनलाई भन्नु एउटा टोलमा आगलागी भयो, 25 घर आगलागी भयो, त्यहाँबाट हामीले मान्छे बचाउनु पर्यो, हामीले उद्धार गर्नु पर्यो, यहाँ स्वयंसेवक परिचालन गर्नु पर्यो। यो एउटा गाउँको टोलको कुरा हो। अब ब्युरोमा सदस्यहरू त्यहाँ स्वयंसेवकहरू दर्ता भएको हुनुहुन्छ। अब स्थानीय तहले सट्ट हेर्छ त्यहाँ को हुनुहुन्छ थाहा पाउनुहुन्छ, उहाँहरूको प्रोफाइल हुन्छ, के सिप छ, के काम गर्न जान्नुहुन्छ, अनुभव छ भन्ने पनि त्यो कुरा उसले थाहा पाउँछ। अब त्यहाँ त मान्छे अनेकौँ व्यवसाय के अरे सिपका मान्छे चाहिन्छ। आगलागी भयो, आगोभित्र गएर त्यो चाहिँ कोही बच्चा होला, अपाङ्ग मान्छे होला, वृद्ध होला, उसलाई उद्धार गरेर बाहिर ल्याउन बचाउनु पर्ने एउटा सिपको मान्छे, फरक मान्छे चाहिन्छ। अब भित्रबाट बाहिर ल्यायो, सकुशल ल्यायो, राम्रो भयो। घाइते ल्याइयो भने त्यो घाइतेलाई चाहिँ अब कसरी अस्पतालसम्म पुर्याउने अथवा प्राथमिक उपचार गर्ने दोस्रो सिपवाला मान्छे चाहियो। दोस्रो खालको काम र अनुभव सिप चाहियो त्यहाँनिर। त्यस पछाडि घर सबै डढे, उहाँहरूलाई अस्थायी आश्रय स्थलमा राख्नु पर्यो, अर्को काम गर्नु पर्यो, त्यसलाई बेग्लै सिप चाहिन्छ।
अब घर डढ्यो भनेपछि त्यहाँ त ओर्ने ओथ्याउने खाने बस्ने सबै डढ्यो। अब त्यसको लागि अर्को व्यवस्था गर्नु पर्यो, अर्को खाले जनशक्ति चाहियो त्यहाँ। यसरी एउटा घटनामा अनेकौँ कामहरू गर्नुपर्ने हुन्छ र ती काम गर्नको लागि चाहिँ कति स्वयंसेवकहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ उपलब्ध भएसम्मका स्वयंसेवकहरूलाई यो स्वयंसेवक भएको हुनाले बाध्य पार्न मिल्दैन। को अब यो घटनापछि यति यो ठाउँमा यो काम गर्ने यति मान्छे चाहियो भनेर स्वाट उहाँहरूले आह्वान गर्नुहुन्छ अनलाइनबाटै र स्वयंसेवकहरू तत्परताका साथ म यो काम गर्न तयार छु भन्नुहुन्छ। उहाँहरूले तत्पर छु भनिसकेपछि सिफ्टमा 24 घण्टा काम लगाउन नि हुँदैन। स्वयंसेवकहरूलाई उहाँहरूको स्वास्थ्यको सुरक्षाको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले त्यहाँ सिफ्ट क्रिएट गरिन्छ र कसलाई कुन सिफ्टमा, बिहान कसलाई, दिउँसो कसलाई, राति कसलाई, होइन त्यो काम त 24 घण्टा गर्नुपर्छ। बिमारी घाइतेको उपचार लगायतका कुराहरू यसरी उहाँहरूले चाहिँ फटाफट अनलाइनबाटै एसाइन गर्नुहुन्छ। त्यो सम्बन्धितको मोबाइलमै पुग्छ, म यहाँ एसाइन भएँ, यो टाइममा भएँ, यो काममा जिम्मेवारीमा भनेर अब उहाँहरू जानुहुन्छ र यसरी काम गर्नुहुन्छ। तर यसरी काम गर्दै गर्दा खटाउँदै गर्दा त्यहाँ पर्याप्त भए जति त खटाउनुहुन्छ, तर पुगेन भने के गर्ने? त्यो स्थानीय तहले त आफ्नो पालिकाभित्रको मात्रै देख्नुहुन्छ नि त, त्योभन्दा बाहिरको देख्नुहुन्न। त्यस्तो अवस्था आयो भने त्यो स्थानीय तहको ब्युरोले जिल्ला ब्युरोसँग अनुरोध गर्नुहुन्छ, हामीलाई यो जनशक्ति यति चाहिएको, यति उपलब्ध भए, यति पुगेनन्, व्यवस्था गरिदिनु भन्नुहुन्छ। त्यो अनलाइनमै हुन्छ तत्काल, त्यसैले ढिलो हुँदैन। त्यो भइसकेपछि जिल्ला तहले नजिकको स्थानीय तहमा हुनुहुन्छ भने त्यहीँबाट ल फलाना फलाना यतिजना मान्छे हामीले त्यहाँ आवश्यक भयो, को भोलिन्टियर गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ, यसरी खटाउनुहुन्छ। अब त्यो जिल्लाभित्रबाट पुगेन यदि भने अनि प्रदेशमा जान्छ र प्रदेशले वरिपरिबाट जिल्लाबाट खटाइदिनुहुन्छ। मनसुन तथा आगलागीजन्य विपदबाट प्रभावितहरूको निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि अनुदान वितरण कार्यविधि समेत क्रियाशील रहेको छ। ती विपदबाट आवास गुमाएका विपद प्रभावितले आवास गुमाएका तराईका जिल्लाहरूमा 3 लाख, पहाडका जिल्लामा 4 लाख र हिमालका जिल्लाहरूमा 5 लाख प्राप्त गर्नेछन्। 2079 फागुन 3 गतेसम्म निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि सङ्घबाट 1,13,95,66,250 रुपियाँ निकासा भइसकेको छ। यो सँगै करिब 2 वर्ष प्राधिकरणमा कार्यरत रहनुभएको सहसचिव अनिता निरौला रामेछापको प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा हुनुभएको छ भने प्राधिकरणमा सहसचिव रुद्रसिंह तामाङ पदस्थापना गरिएको छ। सहसचिव निरौलाको कार्यकालमा थुप्रै कानुन तथा कार्यविधि निर्माण भई कार्यान्वयनको चरणमा पुगेका छन्। मुख्य गरी महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूको विपदको बेलामा गर्न सकिने संरक्षणका सन्दर्भमा कानुन र कार्यविधि बनेका छन्। पहिलो चाहिँ विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि हामीले कार्यकारी समितिबाट स्वीकृत गर्न सक्यौँ र त्यसबाट चाहिँ ऐनले परिकल्पना गरेको जुन प्राधिकरणमा रहने विपद व्यवस्थापन कोष थियो त्यो कोष चाहिँ सक्रिय भएको छ र अहिले चाहिँ गृह मन्त्रालयमा भएको राहत सम्बन्धी कोष पनि हामीकै हस्तान्तरण भएर प्राधिकरणमा आएको छ र जति पनि जिल्ला विपद व्यवस्थापन समितिमा हामी पठाउँछौँ राहतको लागि रकम त्यो पनि प्राधिकरणबाट जान थालेको छ। एउटा पहिलो। दोस्रो चाहिँ हामीले के गर्यौँ भनेदेखि एनआरएबाट ह्यान्डओभर भएका जुन बाँकी रहेका कामहरू थिए विभिन्न निकायहरूमा गएका त्यो मध्येको संस्थागत स्मरणलाई यो प्राधिकरणमा हस्तान्तरण भएको र हामीले चाहिँ करिब 57 अर्ब रुपैयाँ चाहिँ रिइम्बर्स गर्न सफल भयौँ। भनेको पहिला नै त्यो एनआरएको पालामा खर्च भइसकेको निजी आवास पुनर्निर्माणको रकम चाहिँ हामीले चाहिँ शोध भर्ना लिन पायौँ। त्यो काममा पनि हामीले काम गऱ्यौँ होइन। र केही चाहिँ यो अपाङ्गतासँग सम्बन्धी डिसेबिलिटी इन्क्लुजनको हकमा पनि हामीले केही कामहरू गऱ्यौँ, जस्तो घरहरूलाई पहुँचयोग्य बनाउने कुरा। अनि त्यस पछाडि जेडसीको रणनीतिक कार्ययोजना पनि अन्तिम चरणमा छ, मस्यौदा भइसकेको छ। र स्वीकृत भएकै कार्यविधिको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो निजी आवास अनुदानको आगलागी सम्बन्धी कार्यविधि स्वीकृत भयो। मनसुनजन्य पहिला नै स्वीकृत भइसकेको थियो। अहिले एकीकृत कार्यविधि पनि रायमा गएको छ होइन, विपदकोबाट क्षति भएका घरहरू पुनर्निर्माण सम्बन्धी। त्यस पछाडि हामीले गरेको अर्को महत्त्वपूर्ण काम भनेको यो एनपिडिआरआरको गाइडलाइन स्वीकृत भइसकेर जुन जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्यमञ्च छ त्यो कार्यमञ्चलाई संस्थागत गर्ने काम पनि हामीले यो बिचमा गरेका छौँ। र सेक्रेटरिएटको लागि छुट्टै एकजना कर्मचारी हायर भएर अब हामीले कार्ययोजना नै बनाएर होल अफ द सोसाइटीको कन्सेप्टमा काम अगाडि बढाउन थालेका छौँ संस्थागत गर्ने हिसाबमा। साझेदार संस्था परिचालन कार्यविधिको मस्यौदा स्वीकृत हुने क्रममा छ, अब कार्यकारी समितिमा पेश गर्न मात्रै बाँकी छ। त्यसै गरी सक रेस्पोन्सिभ सोसियल प्रोटेक्सन गाइडलाइनको पनि मस्यौदा चाहिँ करिब कन्टेन्ट
के राख्ने भन्ने र अवधारणामा हामी क्लियर भइसकेका छौँ। अब मस्यौदाको चरणमा छौँ र हिजो मात्रै हामीले हाई लेभल मिटिङ पनि गऱ्यौँ अर्थ मन्त्रालय, योजना आयोग, हाम्रो गृह सचिवकै संयोजकतामा राखेर विपदको बेलामा तत्कालै रेस्पोन्स गर्न सकिने खालको हाम्रो सामाजिक सुरक्षा प्रणाली बनाउनुपर्छ भन्ने विषयमा चाहिँ हाई लेभलको हाम्रो त्यो मिटिङबाट नै एउटा कन्सेन्सस भएको छ र त्यो पनि काम अगाडि बढिरहेको छ। अनि जेडसीको स्ट्राटेजिक एक्सन प्लानमा त हामीले प्रोभिन्सियल लेभलको कन्सल्टेसन पनि सुरु गरिसकेका छौँ। त्यसले पनि यो 4वटा प्राथमिकता रणनीतिक कार्ययोजनाले तय गरेका 4वटा प्राथमिकता र प्रस्तावित एनडीआरएफका 8वटा प्राथमिकतामा जेडसी इन्क्लुजनको विषयलाई एकदम मसिनो गरी हेरेको छ र त्यो चाहिँ एउटा गाइडिङ डकुमेन्ट हुनेछ। त्यस्तै गरी हामीले एनआरएबाट बाँकी रहेको काममध्ये धेरै कामहरू सम्पन्न गर्नलाई 8वटा कार्यविधि त एकदमै छोटो समयमा करिब 15 दिनको समयमा चाहिँ हामीले फेरि मेरै संयोजकतामा टास्क फोर्स बनेको थियो र त्यो टास्क फोर्सले कम्प्लिट गरेर स्वीकृत नै गर्यो कार्यकारी समितिबाट। यसरी हामीले धेरै चाहिँ कार्यविधिहरू, निर्देशिकाहरू, मापदण्डहरू बनाउने काम गऱ्यौँ भने अलिकति कर्मचारीको त्यो टर्नओभरलाई पनि कम गरेका छौँ। छिटो छिटो फेरिने जुन प्रवृत्ति थियो त्यो चाहिँ मबाटै सुरुवात भएर अहिले उपसचिवज्यूहरू पनि करिब 1.5 वर्षदेखि काम गर्ने उपसचिवज्यूहरू हुनुहुन्छ। त्यसै गरी शाखा अधिकृतहरू पनि हुनुहुन्छ। अलिकति लामो बस्ने खालको ट्रेन्ड पनि सुरु भएको छ। दर्शकबिन, प्राधिकरणको स्थापना भएको छोटो समयमा नै थुप्रै कानुन तथा कार्यविधिहरू निर्माण भएका छन्। यो सँगसँगै सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउनको लागि तिनै तहको सरकारसँग समन्वय गर्दै प्राधिकरणले आफ्नो कामलाई तीव्रता दिएको छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।